来到北上江青城了。哎，白，玩什么？玩什么？哇，对对对。महिला ले वाले साइकल चलाउन सिकाइसक्नु भएको छ त्यसमा तिम्रो रेगुलर हजारौं जति पुगी पनि छ जस्तै साइकल रेगुलर चलाइनु भएको छ र खोकना केही नभए 6-7 मेडल र टोटली गरे 10-12 मेडल पाएको म अलिकति महानगरपालिकाले आयोजना गरेको रेसमा हामी सहभागी हुनलाई गुङ्गमतीमा आएका छौँ। गुङ्गमती यस्तो एउटा ऐतिहासिक सहर हो जहाँ मच्छिन्द्रनाथको जात्राको लागि सुरु गर्ने यहाँ मच्छिन्द्रनाथको रथ छ। अहिले मच्छिन्द्रनाथको जात्रा सुरु भइरहेछ, रथ अहिले हाम्रो लगनखेल थतीमा पुगेको छ, तैपनि हामी गुङ्गमतीमा आज रेसको लागि आइरहेछौँ। ललितपुर महानगरपालिकाले आयोजना गरेको रेसमा थुप्रै सहभागी हुनुभएको छ। ललितपुर महानगरपालिकाले ललितपुर सहरलाई साइकल मैत्री सहर बनाउने हाम्रो चिरीबाबु महर्जनज्यूको जुन उद्देश्य थियो त्यो उद्देश्य पूर्ति गर्नका लागि ललितपुरभरिका साइकल लेनहरू बनाएको छ र त्यो साइकल लेनमा हामी दैनिकै साइकल चढ्ने गरेका छौँ। अझ बढी हामीलाई हौसला प्रदान गर्नका लागि, खुसीका लागि बुङ्गमाती र खोकानाको ट्रायलमा साइकल ऱ्याली गराउने यो आयोजना गराउनु भएको छ, ताकि यो साइकल रेसले सारा साइकल प्रेमीहरूको उत्साह जगाएको छ, प्रेरणा जगाएको छ, ताकि सबैले साइकल चढुन् र वातावरणलाई स्वच्छ राखौँ, कार्बन डाइअक्साइडलाई हटाम, निर्मूल गरौँ र स्वास्थ्य बनाऊ, निरोगी बनाऊ भन्ने उद्देश्यका साथ थुप्रै थुप्रै ललितपुर महानगरपालिकाले कार्यक्रम गरिरहनु भएको छ। त्यो कार्यक्रममा हामी सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। आज हाम्रो जम्मा 4 क्याटेगोरीको सहभागी छन्। इलिट छन्, लेडिज छन्, 40+ छन् र बच्चाहरू छन्। यी सबै ग्रुपलाई छुट्टै छुट्टै बनाएको छ। कुनै पनिलाई 4 ल्याबको कुनैलाई 3 ल्याबको यो ट्रायल छ। 15 किलोमिटरसम्मको 3 ल्याबको म 40+ भन्दा एबोभकोमा म सहभागी बनाएका छौँ। हामीले प्रेम श्रेष्ठजी, उदयबहादुर श्रेष्ठजी पनि 40+ हाम्रो 3 ल्याब छ, 15 किलोमिटरको अप हिल, डाउन हिल र तपाईँको बडो यो चाहिँ एक्साइटमेन्ट हुने खाले यो ट्रायल बनाउनु भएको छ। ललितपुर महानगरपालिकालाई हामी भित्र हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ, ताकि सधैँभरि यस्तो कार्यक्रमको आयोजना गरिरहोस् र अहिले मेरो लाइभ प्रस्तुत गर्नका लागि मेरा अति मिलनसार मित्र HMS24 मेरा हर्का श्रेष्ठजूलाई पनि म भित्र हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। हजुरको शुभनामा म कपिल साई, 19 निवासी, ललितपुर जलखेलमा हामीले WCCN भनेर ओल्ड साइक्लिस्ट क्लब नेपालले हामीले ललितपुरमा भएको साइकल लेनलाई चढ्ने मान्छेको विकास गर्नुपर्छ, सङ्ख्या बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले साइकल पनि सिकाउने गरेका छौँ। थ्याङ्क यू सो मच, धन्यवाद। ज्ञानजन भाइ, ज्ञानजन शेर्पा उता कतै हुनुहुन्छ, प्लिज यहाँ आउनु मन पर्छ। ज्ञानजन शेर्पा उता एभाइलेबल छ, चाट पिउन सक्नुहुन्छ। त्यसको लागि उहाँलाई धन्यवाद र स्वागत पनि गर्न चाहन्छु र उहाँलाई यता ब्रेकफास्ट लिइदिन हुन म यता पालो हुन अनुरोध गर्दछु। स्टार हस्पिटलका मेडिकल टिम र सम्पूर्ण खेलाडी साथीहरूले यो नम्बर टिप्नु होला। जब तपाईँ इमेसीको साथ यो नम्बरमा फोन गर्नुभयो भने उहाँहरू एभाइलेबल भइरहनु हुन्छ। अर्को पनि छ, किरणजीको नम्बर पनि टिप्नु होला। अर्को हस्पिटलको है 98 आज साइकल भइरहेको छ,
टोटल चाहिँ उमेर समूह अनुसारले चाहिँ किलोमिटरको दूरी छ. नमस्ते एभ्रीवन, आई लाइक टु वेलकम एभ्रीवन ओभर हियर. मास्टर क्याटेगोरी छ, ऑल द गेस्ट्स फ्रॉम इन्टरनेशनल एज वेल एज नेशनल पीपल छ भने, एन्ड वी वुड लाइक टु वेलकम यु इन दिस जगा मेयर्स क्लब अनि जुनियर अनि फीमेल भयो. ऑल द साइक्लिस्ट्स एक ल्याब अल ओभर द वर्ल्ड ओभर हियर. मास्टर्स वेलकम. दिस द ब्यूटीफुल प्लेस अफ गंगावती एन्ड त्यो पनि उमेर समूह अनुसारले गरेको छ. साइक्लिस्टको लागि विल बी you also be all master ko lagi 4 lakh so it's not only just cycling rally or it's kind of connecting culture and our heritage and connecting people with international people as well as samaj lai sabai kura haru vatavaran maitri pani cha cycle bhaneko swasthya ko lagi pani ramro health wise pani ramro ho. राम्रो नै म्यासेज रिले गर्छ जस्तो लाग्छ मलाई समाजलाई सबैजनालाई. तपाईँले साइक्लिङ गरेको कति भयो? मैले साइक्लिङ नै गरेको महत्त्वपूर्ण भूमिका कतिवटा प्रोग्राममा भाग लिनु सक्नुभयो? त्यति धेरै त छैन. मेरो कामको जिम्मेवारी पनि हामी त्यहाँ दिनेछौँ. यसको लागि रुबिनजी पनि आउनु हुनेछ. साथीहरूलाई प्रेस तपाईँहरूको त्यो गाडीमा रहनुमा बस्दिनु छन्. त्यसको लागि रुबिनजी र हाम्रो रामजी आउँदै हुनुहुन्छ. खेलाडीहरू उत्सुक हुनुहुन्थ्यो र हाम्रो प्राधिकरण र इन्सुरेन्स पनि एउटा महत्त्वपूर्ण भइरहने छ. हामीसँग सबै त्यहाँ बसेको छ भने भोलिन्टियर हामी अहिले यहाँबाट म्यानेज गर्न भोलिन्टियर ठाउँ ठाउँमा हामी राख्छौँ. र त्यही पनि रेसर साथीहरूले साना राजीव ठाकुर, विनय गोले र सौगात अछामी प्लिज यता आइदिनु होला. र वुमेन इलाइट्स र जुनियर क्याटेगोरीका दुईवटा लगभग thank you.
हामी ओपन वुमेन 30+ हामी ओपन वुमेन 30+ विशेष गरी जुनियर भाइहरू पनि भएकोले म तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो कम्पिटिसन पक्कै हो तर कम्पिटिसन सँगसँगै यो चाहिँ बस्तीको बिचबाट गएको रूप भएकोले गर्दाखेरि एकदम ध्यान दिनुहोला। कहिलेकाहीँ सुप्त बच्चाहरू वा गीतहरू चाहिँ निस्किँदाखेरि आफ्नो कहिले ध्यान सोचिराख्नुपर्छ र उहाँलाई कुनै पनि घाइते कोही पनि नहोस्, सानो चोटपटक पनि नलागोस्। र फर्स्ट अफ अल म जहिले पनि रिक्वेस्ट गर्न चाहन्छु, लाइफ इज मोर प्रोसेस देन एनी कम्पिटिसन। सो वन्स यु कम डाउन फ्रम द कोकोनट फिल्ड यु विल बी गोइङ थ्रु द गेट right, so you won't be coming to this field. संरचनाहरू बनाइसकेपछिको अवस्थामा यस्तो किसिमको रेसले चाहिँ बाइसाइक्लिस्टहरूलाई चाहिँ एकदमै यसले इन्करेज गर्छ र साइकल नचढ्नेहरूले पनि साइकल चढौँ चढ्न लाग्छ भन्ने हिसाब किताब राखेर यो व्यवस्थापन गरेका हौँ। फेरि यसको आफ्नै विशेष महत्त्व यस कारण पनि छ कि यो बाइसाइकलमा चाहिँ कुनै पनि किसिमको फ्युल लाग्दैन, तसर्थ इट डज नट कस्ट एनी मनी होइन, नो कस्ट एट अल। तसर्थ यसले चाहिँ मतलब मल्टिपल बेनिफिट दिन्छ, उदाहरणको निमित्त यो जतिको हेल्थलाई चाहिँ राम्रो अरूले गर्दैन, तसर्थ यो क्रस कन्ट्री बाइसाइकल रेसले चाहिँ हाम्रो ललितपुर महानगरलाई मात्रै होइन कि मुलुकलाई नै एक किसिमको यो बाइसाइकलको सन्दर्भमा चाहिँ राम्रो किसिमको इन्फर्मेसन डिसिमिनेट होस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। सही बमोजिम यो वर्षदेखि हामीले चाहिँ यो क्रस कन्ट्री बाइसाइकल रेस सुरु गऱ्यौँ र यसले चाहिँ पछि यो क्षेत्र भनेको त यसको महत्त्वको कुरा त अब गरेर साध्य नै छ, यो भनेको कुङ्गमती नामै काप्छ अनि त्यसमाथि पनि अब यो कुङ्गमती भनेपछि यो चाहिँ हाम्रो महानगरको आउटस्कर्टमा पर्छ,
आउटस्कर्ट्समा परेको कारणले यहाँ चाहिँ बाइसाइकल रेसको आफ्नै महत्त्व छ। जसरी हामीले चाहिँ कोड एरियामा गर्दाखेरि त्यहाँ चाहिँ धेरै किसिमको प्रब्लमहरू आइरहन्छन्, तर यहाँ चाहिँ त्यस्तो किसिमको प्रब्लमहरू छैन। यहाँले देखिहाल्नुभयो एकदमै बिना अब्स्ट्रक्सन त्यो बाइसाइकल रेस चाहिँ शुभारम्भ गर्दैछ। जस्तै ललितपुर महानगरमा हजुर एउटा साइकल रेलीको रूपमा स्थापित गर्नुभएको छ, यी कार्यक्रमले कतिको सहयोगी हुन्छ? होइन, यो चाहिँ एक किसिमको प्रचार पनि हो कि ललितपुर महानगर नेपालको सबै पालिकाहरूमध्ये ज्येष्ठतम नगरपालिका, त्यसमाथि पनि बाइसाइकल लेन बाइसाइकलको सन्दर्भमा ललितपुर महानगरपालिकाले अहिलेसम्म कसैले नगरेको बाइसाइकल लेन बनाएर कसैले शुभारम्भ नगरेको यस्तो किसिमको टुर्नामेन्टहरू गरेर हामीले चाहिँ बाइसाइकल मैत्री सहर भनेर चाहिँ देखाउन खोजेका हुन्छ। अब यहाँले उद्देश्यको बारेमा मेरो साहबले त भनिसक्नु भएको छ, यो अहिले तेलो महानगरपालिका अथवा ललितपुर महानगरपालिकाले 72 किलोमिटर साइकल लेन बनाइसकेको अवस्था छ। साइकल चढ्ने मान्छेहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि यो टुर्नामेन्टको आयोजना गरेको हो। यसलाई चाहिँ अब अलिकति यसलाई चाहिँ यो रिङ रोड बाहिरबाट ल्याएर अलिक म्यानेज गर्न सजिलो हुन्छ भनेर अहिले रिङ रोड बाहिर अहिले हाम्रो टुर्नामेन्ट अहिले भइरहेको छ। यसले चाहिँ साइक्लिस्टहरूलाई चाहिँ यो अलिकति छुट्टै खालको एउटा चाहिँ एउटा मनोरञ्जन प्रदान गरेको अवस्था छ। यहाँ चाहिँ अलिकति सम्पदा बस्ती भएर यो रुट तय गरेको छ, यसले गर्दाखेरि बुगमती र खोकनाको अधिकांश भागहरू चाहिँ यो साइक्लिस्टहरूले यहाँ पुरानो घरहरू र पुरानो एउटा बस्तीहरूलाई पनि यसो भएर जाने काम भएको कारणले गर्दाखेरि यो अलिकति वडालाई पनि प्रवर्धन गर्ने खालको यो एउटा कार्यक्रम पनि रहेको छ। त्यसैले यो महानगरपालिकाको यो नीति नै रहेको छ, यो यस्तो टुर्नामेन्टहरू बसिनी हुँदै जाने हुँदै गर्ने एउटा चाहिँ महानगरपालिकाले एउटा नीति लिएको छ, यो आगामी वर्षमा पनि यो जारी हुन्छ। अरू त मलाई भन्नु केही छैन, मलाई खुसी लागेको छ यो छुट्टै खालको इभेन्ट भएको छ, यो विरलै हुने इभेन्ट हो। यो साइकल इभेन्ट चाहिँ यो हाम्रै गाउँमा यो मेरै वडाभित्र परेकोले म धेरै खुसी छु। यो साइकल चढ्ने एउटा चाहिँ अहिले माहौल तयार हुँदै गइरहेको छ। हाम्रो महिला दिदीबहिनीहरूले पनि यतातिर चाहिँ साइकल सिक्ने अभियानकै रूपमा सञ्चालन भएको छ। झन्डै 200 जनाको हाराहारीमा महिला दिदीबहिनीले साइकल चढ्न सिकिसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ आय आर्जनमा रोजगारमा जाँदाखेरि पनि यसले अलिकति उहाँलाई सजिलो गरेको हामीले पाएको छौँ। यसलाई हामीले प्रवर्धन गर्दै लिएर जानुपर्छ, किन भन्दाखेरि यो अलिकति पैसा पर्ने चिज पनि होइन, यो मान्छेलाई सहज पनि गर्छ र स्वास्थ्यलाई पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले यसलाई चाहिँ हामीले प्रवर्धन गर्दै लिएर जानुपर्छ भन्ने कुराहरू हामीले वडाले पनि लिएको छु। अन्तमा हजुरको नाम जानु? मेरो सागर तुलाधर, वडा नम्बर 22, ललितपुर महानगरपालिका वडा नम्बर 22, यो महानगरपालिकाको सबभन्दा फिजिकल्ली सबभन्दा ठुलो वडा नै यो बुगमती नै हो।